हेलो स्टुडेन्ट्स, वेलकम ब्याक। म दयानन्द शेखर गुप्ता, तिमीहरूको केमिस्ट्री ट्युटर। आज हामी फेरि इनअर्ग्यानिक केमिस्ट्रीको च्याप्टर 5 आइरनको बारेमा पढ्न गइरहेको छौँ। यसमा हामी आइरनसँग रिलेटेड धेरै कुराहरू पढ्छौँ। ओके, फर्स्टमा आइरनको आइरन। अब आइरनलाई नर्मल्ली फेरम भनेर भनिन्छ र यसको सिम्बल के हुन्छ? Fe यसको सिम्बल हुन्छ। र यसको अब कन्फिगरेसन हेर्दाखेरि यसको पहिला एटोमिक नम्बर कति हुन्छ? एटोमिक नम्बर यसको एटोमिक नम्बर कति हुन्छ? 26। अब यसको सिम्पल हाम्रो आइरनको फर्ममा मात्रै छ भने यसको हाम्रो कन्फिगरेसन कस्तो हुन्छ? हाम्रो 1s2 2s2 2p6 3s2 त्यसपछि 3p6 3d6 र 4s2। अनि यदि यसको हाम्रो भेरिएबल भ्यालेन्सी हुन्छ र भेरिएबल भ्यालेन्सीमा यसको भ्यालेन्सी कति हुन्छ? 2 and 3 यसको भ्यालेन्सी हुन्छ। यदि यसको भ्यालेन्सी 2 हुँदाखेरि दुईटा आइरन लुज गर्छ। त्यसको केसमा हाम्रो यसको इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुन्छ? 1s2 2s2 2p6 3s2 3p6 3d6 र यो दुईटा जुन हाम्रो यो हुन्छ नि इलेक्ट्रोनहरू यो बाहिर जान्छ, अरूलाई डोनेट गरेर यो +2 मा जान्छ। र यसको यदि भ्यालेन्सी 3 भयो भने या Fe प्लस भयो भने 3 प्लस भयो भने त्यति बेला हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन कति हुन्छ? 1s2 2s2 2p6 3s2 3p6 दुईटा त गइसकेको छ। अब यहाँबाट एउटा जान्छ भने चाहिँ यो हाम्रो 3p6 नभएर कति हुन्छ? 3p5 हुन्छ। ओके, यस्तै। तर यसमा चाहिँ अब के हुन्छ? हाम्रो आइरन जुन जसको 3 भ्यालेन्सी हुन्छ त्यो चाहिँ ग्रेटर देन के हुन्छ? 2 भ्यालेन्सीसँग हुन्छ। ओके ल, यस्तै। अब अगाडि हामी पढ्दैछौँ। अब आइरन के हो? यसमा Iron is the fourth most abundant element in the earth crust and occurs in the combined form. यो आइरन के हुन्छ? एउटा फोर्थ मोस्ट एबन्डेन्ट एलिमेन्ट हो। एलिमेन्ट in the earth crust. र यो occurs in the combined form. ओके, र अब यसको हामी ओर्सको बारेमा पढ्छौँ। यसको ओर्सको बारेमा यसको ओर्सहरू के हुन्छ? हेमाटाइट हुन्छ, मैग्नेटाइट, साइड्राइट, त्यसपछि अरू के हुन्छ? लिमोनाइट र आइरन पाइरेट। लिमोनाइट आइरन पाइरेट। अब यसको ओर्सहरू त योहरू भयो। अब यसको हाम्रो मोलिकुलर फर्मुला के हुन्छ? हेमाटाइट भनेको Fe2O3, अनि मैग्नेटाइट भनेको Fe3O4, साइड्राइट भनेको FeCO3 फेरस कार्बोनेट, लिमोनाइट भनेको Fe2O3.3 मोलिक्युल अफ वाटर। लिमोनाइट भनेको हेर के हो? हेमाटाइटमा 3 मोलिक्युल अफ वाटर। यो हेमाटाइटमा 3 मोलिक्युल अफ वाटर एक्स्ट्रा भयो भने त्यो हाम्रो हेमाटाइटबाट के भइहाल्छ? लिमोनाइट भइहाल्छ। आइरन पाइरेट भनेको के हो? आइरन पाइरेटको के हुन्छ? Fe2। अब यही हामी आइरन चाहिँ कसरी एक्सट्र्याक्ट गर्छौँ त्यसको बारेमा पढ्छौँ। एक्सट्र्याक्सन अफ आइरन। ओके, अब के पढ्छौँ हामी? एक्सट्र्याक्सन अफ आइरन। अब कुन ओरबाट हामीले आइरन एक्सट्र्याक्ट गर्ने त्यसको बारेमा पढ्छौँ। युजिङ हेमाटाइट भनेको के हो? हाम्रो Fe2O3
हेमाटाइट हो। ल फर्स्टमा हामी अब फर्स्टमा के हुन्छ कन्सन्ट्रेसन, यो अर्ली पनि तिमीहरूलाई पढिसकेको। कन्सन्ट्रेसन भन्ने हो के हो, अब कन्सन्ट्रेसनमा के गर्छ सब जति हुन्छ नि यो आइरन ओर हेमाटाइट, त्यसबाट के हुन्छ आइरनहरूलाई चाहिँ मेनली चाहिँ कन्सन्ट्रेट एक ठाउँ गर्न कोसिस गर्छ कि। यसमा के हुन्छ यदि यो के हो हाम्रो अक्साइड ओर हो नि त, अक्साइड ओर अफ आइरन हो। अब के हुन्छ यसमा फोर अक्साइड ओर ग्रेभिटी सेपरेसन मेथड, हाम्रो फोर अक्साइड ओरको लागि जहिले पनि अक्साइड ओरको लागि के हुन्छ ग्रेभिटी सेपरेसन मेथड युज हुन्छ फोर कन्सन्ट्रेसन। ग्रेभिटी सेपरेसन मेथड इज युज्ड फोर कन्सन्ट्रेसन। अब यसमा के गर्छ वासिङ बाई वाटर, यसमा अझ के गर्छ एन्ड वासिङ गर्छ बाई वाटरले के गर्छ वास गर्छ हाम्रो यो आइरनको ओरलाई, वासिङ बाई वाटर एन्ड वाटर सोलुबल। अब यो हाम्रो वाटरले वास गरिसकेपछि त्यसपछि के हुन्छ यसमा जुन हाम्रो यो आइरनको ओरमा जुन चाहिँ वाटर सोलुबल र लाइटर इम्प्युरिटिजहरू त्यो के हुन्छ वास दबाई हुन्छ। वाटर सोलुबलहरू त वाटरसँग घुलिएर जान्छ र अरू लाइटर इम्प्युरिटिज LIGH लाइटर इम्प्युरिटिजहरू के हुन्छ आर वास्ड अवे। ओके अब नेक्स्टमा के अब हामी क्याल्सिनेसनको बारेमा पढ्छौँ। अब क्याल्सिनेसनमा के हुन्छ अक्साइड ओर इज हिटेड विथ लिमिटेड एयर टु रिमुभ भोलाटाइल इम्प्युरिटिज। अब यसमा के गर्छ अक्साइड ओरलाई चाहिँ के गर्छ हिट गर्छ, हिटेड को पनि के विथ लिमिटेड एयरको कमी भनौँ या अलिकति लिमिटमा युज गरेको हुन्छ एयरलाई टु रिमुभ भोलाटाइल इम्प्युरिटिज, के को लागि टु रिमुभ volatile impurities present in the iron ore. Volatile impurities such as carbon, phosphorus, sulfur, astatine, etc. as oxide. यसमा के गरिदियो हाम्रो कार्बन प्लस अक्सिजन यो लिमिटेड एयरको प्रेजेन्समा यसलाई हिट गर्दाखेरि हाम्रो के हुन्छ CO2। अब यो यदि हाम्रो प्रेजेन्ट हुन्छ आइरन ओरमा त्यति बेला के भइहाल्छ यो लिमिटेड एयरसँग हिट गर्दाखेरि त्यो अक्साइडको रूपमा बाहिर जान्छ। नेक्स्टमा के हुन्छ सल्फर प्लस अक्सिजन, त्यसलाई पनि सेम हिट गर्दाखेरि के हुन्छ सल्फर डाइअक्साइड बनेर जान्छ। अर्को फोस्फरस प्लस O2 यो गर्दाखेरि P2O5 ब्यालेन्स गर्नु आफै। एस्टेटिन प्लस O2 गर्दाखेरि अब यसलाई AS2O5 हुन्छ। ओके अब नेक्स्ट थर्डमा के हुन्छ हाम्रो स्मेल्टिङ। सुरुमा के भयो कन्सन्ट्रेसन, त्यसपछि क्याल्सिनेसन, नाउ स्मेल्टिङ। अब यो स्मेल्टिङमा के हुन्छ जुन हाम्रो ओरहरू इज देन मिक्स्ड विथ द कोक, जुन हाम्रो ओरहरू बचेको हुन्छ जुन ओरहरू हाम्रो बचेको हुन्छ त्यसलाई चाहिँ के गर्छ इज देन मिक्स्ड विथ कोक एन्ड लाइमस्टोनसँग त्यसलाई चाहिँ के गर्छ मिक्स गर्छ एन्ड देन हिटेड बाई ब्लास्ट अफ हट एयर इन अ फर्नेस कल्ड ब्लास्ट फर्नेस। र यसलाई के गर्छ हिट गर्छ केमा बाई ब्लास्ट अफ हट एयर इन अ ब्लास्ट फर्नेस। अब यसमा चाहिँ हाम्रो डिफ्रेन्ट पोर्सन्स अफ ब्लास्ट फर्नेस, यसमा चाहिँ के हुन्छ अब स्मेल्टिङमा चाहिँ जुन हाम्रो स्मेल्टिङ भइरहेको थियो त्यसमा के गरेको थियो ओरहरूलाई कोक र लाइमस्टोनसँग हिट गरेर के को प्रेजेन्समा हट एयरको प्रेजेन्समा पनि के ब्लास्ट अफ हट एयरको प्रेजेन्समा त्यसलाई चाहिँ हिट गर्दाखेरि अब जुन हाम्रो ब्लास्ट फर्नेस थियो नि त्यो ब्लास्ट फर्नेसको डिफ्रेन्ट पोर्सन्सहरू छ। द डिफ्रेन्ट पोर्सन्स अफ
portions of blast furnace. The different portion of blast furnace are. अब यसमा फर्स्टमा के छ जोन अफ कम्बसन जोन अफ कम्बसन जोन अफ कम्बसन अब यसमा चाहिँ के हुन्छ यो चाहिँ लोअर मोस्ट जोन हो वेयर कोक गेट्स बन्ड यसो यो के हो लोअर मोस्ट जोन हो जसमा चाहिँ के हुन्छ कोक चाहिँ गेट्स बन्ड एन्ड टेम्परेचर राइजेज अप टू 1500 डिग्री सेल्सियस अब यसमा चाहिँ के हुन्छ आइरन इज फर्मड इन अन मोल्टेन फर्म अब यसमा चाहिँ के हुन्छ जुन आइरन हुन्छ त्यो चाहिँ के हुन्छ मोल्टेन फर्ममा गइहाल्छ मोल्टेन फर्ममा बन्छ जस्तै कार्बन प्लस अक्सिजनको प्रेजेन्समा हाम्रो के CO2 प्लस हिट दिन्छ यो भनेपछि के हो एक्जोथर्मिक रिएक्सन भयो एक्जोथर्मिक रिएक्सन नेक्स्ट हाम्रो बी मा के हुन्छ जोन अफ फ्युजन मा के हुन्छ इट इज स्लाइटली अबभ कम्बसन जोन यो चाहिँ के हुन्छ कम्बसन जोन भन्दा अलिकति माथि हुन्छ वेयर CO2 इज कन्भर्टेड इन्टु CO यसमा जुन हाम्रो यो CO2 फर्मेसन हुन्छ त्यसैमा हाम्रो कार्बनसँग फेरि रियाक्ट गरेर केले के गर्छ कार्बन मोनोक्साइड दिन्छ र माइनस हिट यो अनि यो चाहिँ हाम्रो इन्डोथर्मिक रिएक्सन भइहाल्छ इन्डोथर्मिक रिएक्सन नेक्स्ट में अब के जोन अफ स्लैग फर्मेसन जोन अफ कम्बसन में जोन अफ फ्यूजन भयो अब जोन अफ स्लैग फर्मेसन अब स्लैग फर्मेसन यहाँ हुन्छ हाम्रो फ्यूजन पछि जोन अफ स्लैग फर्मेसन जोन अफ स्लैग फर्मेसन के भन्छ यो चाहिँ के हो हाम्रो मिडल पोर्सन अफ द ब्लास्ट फर्नेस जसमा चाहिँ के हुन्छ स्लैग फर्मेसन हुन्छ यसमा जुन हाम्रो क्याल्सियम कार्बोनेट थियो यो चाहिँ हाम्रो के हो फ्लक्स हो यसलाई चाहिँ के गर्छ हिट गर्दाखेरि कति डिग्री सेल्सियसमा 1000 डिग्री सेल्सियसमा यसमा के भन्छ क्याल्सियम अक्साइड प्लस CO2 बन्छ र यही क्याल्सियम अक्साइडलाई हाम्रो सिलिकन डाइअक्साइडसँग रिएक्सन गर्दाखेरि हाम्रो स्लैग फर्मेसन हुने हो क्याल्सियम सिलिकेट बन्छ यो चाहिँ हाम्रो के हो स्लैग फर्मेसन भइरहेछ यहाँनिर अब डी मा अब के हो जोन अफ रिडक्सन स्लैग फर्मेसन भइसकेपछि अब के हुन्छ यहाँनिर रिडक्सन हुन्छ जोन अफ रिडक्सन अब यसमा के हुन्छ जोन विथ टेम्परेचर यसमा चाहिँ टेम्परेचर कति हुन्छ 400 डिग्री सेल्सियसदेखि लिएर 600 डिग्री सेल्सियस जसमा चाहिँ के हुन्छ रिडक्सन अफ हाम्रो जुन आइरन ओर थियो नि के थियो आइरन ओर या Fe2O3 यो चाहिँ के हुन्छ रिडक्सन हुन्छ यो चाहिँ के हुन्छ रिड्युस हुन्छ बाई कार्बन मोनोक्साइड रिडक्सन भन्ने मलाई रिडक्सन बाई कार्बन मोनोक्साइड जुन यो या Fe2O3 हाम्रो आइरन हो त्यो चाहिँ के हुन्छ कार्बन मोनोक्साइडसँग रिडक्सन भएर हाम्रो आइरन प्लस कार्बन डाइअक्साइड दिन्छ ओके यो कार्बन मोनोक्साइड के हो हाम्रो रिड्युसिङ एजेन्ट यो हाम्रो अक्साइड ओरबाट रिड्युस भएर हाम्रो के हुन्छ आइरनमा गएको छ नेक्स्टमा के हुन्छ जोन अफ प्रिपरेटरी हिटिङ अब लास्टमा हाम्रो ई नम्बरमा इमा के छ जोन अफ प्रिपरेटरी हिटिङ अब यसमा के हुन्छ टेम्परेचर बिट्विन 300 डिग्री सेल्सियस टु 400 डिग्री सेल्सियसमा टेम्परेचर चाहिँ कति हुन्छ 300 डिग्री सेल्सियसदेखि लिएर 400 डिग्री सेल्सियससम्म हुन्छ जसमा चाहिँ मोइस्चर वाटर अफ क्रिस्टलाइजेसन भोलाटाइल इम्प्युरिटिज आर रिमुभ यसमा चाहिँ के हुन्छ मोइस्चरहरू वाटर अफ क्रिस्टलाइजेसनहरू यदि प्रेजेन्स हुन्छ भने वाटर अफ क्रिस्टलाइजेसन एन्ड भोलाटाइल इम्प्युरिटिजहरू जुन प्रेजेन्ट हुन्छ
त्यो चाहिँ सबै के हुन्छ रिमुभ्ड हुन्छ impurities are removed र यसमा के हुन्छ आइरन फर्मड स्लोली गेट्स यसमा जुन हाम्रो आइरन फर्म हुन्छ त्यो चाहिँ स्लोली डिसेन्डेड एन्ड फ्युज सो इट इज कलेक्टेड एज द मोल्टेन फर्म यो आइरन फर्म चाहिँ हाम्रो के हुन्छ स्लोली यसमा के हुन्छ आइरन फर्म चाहिँ के हुन्छ स्लोली गेट्स डिसेन्डेड एन्ड फ्युज्ड र यसै यो अनुसार चाहिँ के हुन्छ हाम्रो सो आइरन इज कलेक्टेड इन मोल्टेन फर्म दिस आइरन अब्टेन फ्रम ब्लास्ट फर्नेस इज कल्ड द पिग आइरन जुन यो हाम्रो आइरन चाहिँ अब्टेन भएको हुन्छ ब्लास्ट फर्नेसबाट आइरन अब्टेन्ड फ्रम ब्लास्ट फर्नेस यसलाई चाहिँ के भन्छ इज कल्ड पिग आइरन पिग और कास्ट आइरन ओके अब यसमा चाहिँ हामी के गर्छौं टाइप्स अफ आइरनहरु कति प्रकारको हुन्छन् टाइप्स अफ आइरन अब टाइप्स अफ आइरनमा सुरुमा के छ कास्ट आइरन जुन चाहिँ हामी ब्लास्ट फर्नेसबाट अब्टेन गरेको छ त्यसलाई कास्ट आइरन भन्छ नेक्स्टमा के छ रफ्ड आइरन र अर्को के छ हाम्रो स्टील त्यसमा पनि के हुन्छ आइरनको एउटा टाइप्स हो अब कास्ट आइरन के हो यो चाहिँ मोस्ट इम्प्योर फर्म अफ आइरन यो चाहिँ के छ मोस्ट इम्प्योर यो चाहिँ के मोस्ट इम्प्योर फर्म अफ आइरन र यसमा चाहिँ कार्बन कन्टेन्ट चाहिँ 2.5% टु 4.5% हुन्छ र यो चाहिँ हाम्रो युजेज यसको के हुन्छ युज टु मेक पाइप्स बिल्डिङ्स रेलवे जुन हाम्रो रेलवे ट्र्याक्सहरु हुन्छ नि त्योहरु फर्म गर्ने बनाउनलाई चाहिँ हाम्रो कास्ट आइरन और पिग आइरन युज हुन्छ र हाम्रो रफ्ड आइरन इट इज मोस्ट प्योर फर्म अफ आइरन यो चाहिँ के हुन्छ मोस्ट प्योर फर्म अफ आइरन र यसमा कार्बन कन्टेन्ट चाहिँ कति हुन्छ 0.1% टु 0.2% हुन्छ नेक्स्ट अब स्टील के हुन्छ इन्टरमिडिएट फर्म हुन्छ इन्टरमिडिएट फर्म हुन्छ इन टर्म्स अफ इम्प्युरिटी कार्बन कन्टेन्ट यसमा कार्बन कन्टेन्ट चाहिँ कति हुन्छ 0.2% टु 2.5% हुन्छ र अब हामी डिफरेंट स्टील्स आर यूज्ड फर डिफरेंट पर्पजेस अब हाम्रो स्टील्सहरु चाहिँ के हुन्छ अब स्टील्सहरु चाहिँ हामी यसमा अब हामी स्टीलको बारेमा पनि पढ्छौं अब के हुन्छ डिफरेंट स्टील्स आर यूज्ड फर डिफरेंट पर्पजेस डिफरेंट स्टील्स used for different purposes अब यसमा मैन्युफैक्चर अफ स्टील को बारेमा अलिकति पढौं मैन्युफैक्चर अफ स्टील यसमा के छ टु इम्पोर्टेन्ट प्रोसेस यसमा चाहिँ के छ दुईटा इम्पोर्टेन्ट प्रोसेसहरु छ टु इम्पोर्टेन्ट प्रोसेसेस सुरुमा फर्स्ट वान इज बेसेमर प्रोसेस
यसमा चाहिँ के हुन्छ प्रिन्सिपल ओर इज युज्ड इन स्टिल म्यानुफ्याक्चरिङ प्रोसेस इज अक्सिडेसन अफ इम्प्युरिटिज बाई एयर। यसमा के हुन्छ अक्सिडेसन अफ इम्प्युरिटिज by air followed by adding speculations to get steel of desired type followed by adding speculations to get steel of desired type। यहाँनिर हाम्रो यो स्पेकुलेसन्स भनेको के हो? स्पेकुलेसन भनेको के हो? एलोय अफ आइरन विथ कार्बन एन्ड रिक्वायर्ड मेटल लाइक म्याग्निज। हेर हाम्रो स्पेकुलेसन्स भनेको के हो? यो के हो? स्पेकुलेसन के हो? एउटा आइरनको एलोय हो, आइरन र कार्बनको एलोय हो र अर्को मेटल कुनै पनि हाम्रो जस्तो म्याग्निज एउटा कुनै पनि मेटल हुन्छ त्यससँग एलोय जुन बनाएको हुन्छ त्यसलाई चाहिँ स्पेकुलेसन भनिन्छ। र यसमा डिपेन्डिङ अपन द इम्प्युरिटिज, अब के छ? डिपेन्डिङ अपन द इम्प्युरिटिज हाम्रो इम्प्युरिटिजको प्रेजेन्सको डिपेन्डमा देयर आर टु प्रोसेसेस आर अफ टू टाइप्स डिपेन्डिङ अपन इम्प्युरिटिज। फर्स्टमा के छ हाम्रो एसिड प्रोसेस, नेक्स्टमा के छ बेसिक प्रोसेस एसिड प्रोसेस र हाम्रो नेक्स्टमा के छ बेसिक प्रोसेस। अब हेर एसिड प्रोसेसमा के हुन्छ? यसमा चाहिँ हाम्रो बेसिक इम्प्युरिटीहरू चाहिँ रिमुभ हुन्छ सच एज यसमा चाहिँ के हुन्छ बेसिक इम्प्युरिटिजहरू यसमा के हुन्छ बेसिक इम्प्युरिटिजहरू रिमुभ हुन्छ। बेसिक इम्प्युरिटिज रिमुभड जस्तो हाम्रो सच एज म्याग्निज एन्ड द लाइनिङ अफ भेसल इज अफ। र यसमा चाहिँ जुन लाइनिङ अफ भेसल हुन्छ त्यो चाहिँ सिलिकन अक्साइडको हुन्छ। लाइनिङ अफ भेसल के को हुन्छ? सिलिकन अक्साइड या डाइअक्साइड भनौँ। यसमा के हुन्छ म्याग्निज चाहिँ हाम्रो अक्सिजनसँग रियाक्सन गरेर हिट गर्दाखेरि म्याग्निज डाइअक्साइड हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ हट एयर। नेक्स्टमा के छ यही म्याग्निज अक्साइड हाम्रो लाइनिङ अफ भेसलसँग रियाक्ट गरेर यसमा के हुन्छ हाम्रो म्याग्निज सिलिकेट। ओके, अब यसमा के हुन्छ आफ्टर रिमुभिङ स्ल्याग, यसमा चाहिँ हाम्रो स्ल्याग रिमुभ भइसक्यो। यो हाम्रो के हुन्छ स्ल्याग हो। यो स्ल्याग रिमुभ भइसक्यो त्यसमा के हुन्छ स्पेकुलेसन एड गर्छ। यसमा स्पेकुलेसन्स एडेड टु गेट स्टिल। नेक्स्टमा के हुन्छ बेसिक प्रोसेसमा यसमा चाहिँ के हुन्छ एसिडिक इम्प्युरिटिजहरू चाहिँ रिमुभ हुन्छ। यसमा बेसिक इम्प्युरिटिजहरू रिमुभ हुन्छ र यसमा एसिडिक इम्प्युरिटिजहरू रिमुभ हुन्छ। इम्प्युरिटिज आर रिमुभ स्पेसली फस्फोरस एन्ड द लाइनिङ अफ भेसल इज। यसमा चाहिँ स्पेसली के हुन्छ फस्फोरस र यसमा लाइनिङ अफ भेसल चाहिँ के को हुन्छ हाम्रो क्याल्सियम अक्साइड र म्याग्निज अक्साइड। यसलाई चाहिँ के हुन्छ डोलोमाइट। ओके, यसमा के हुन्छ फस्फोरस अक्सिजनसँग रियाक्सन गरेर फस्फोरस P2O5। नेक्स्टमा के हुन्छ यो P2O5 हाम्रो क्याल्सियम अक्साइडसँग रियाक्सन गरेर क्याल्सियम फोस्फेट बनाउँछ। P2O5 प्लस नेक्स्टमा MgO
सँग रियाक्सन गरेर म्याग्नेसियम फोस्फेट र यही हाम्रो जुन क्याल्सियम फोस्फेट र म्याग्नेसियम फोस्फेट बनेको हुन्छ यो चाहिँ हाम्रो के हुन्छ फर्टिलाइजरको रूपमा युज गर्छ र यसको मिक्सचरलाई चाहिँ हामी के भन्छौँ थोमस ल्याग भन्छौँ। यसको मिक्सचरलाई चाहिँ हामी के भन्छौँ थोमस ल्याग। क्याल्सियम फोस्फेट र म्याग्नेसियम फोस्फेटको मिक्सचरलाई के भन्छन् थोमस ल्याग। नेक्स्ट हाम्रो प्रोसेस म्यानुफ्याक्चर अफ स्टिलको के छ नेक्स्ट हाम्रो प्रोसेस म्यानुफ्याक्चर अफ स्टिलको ओपन हार्ट प्रोसेस। ओपन हार्ट प्रोसेस यसमा चाहिँ के हुन्छ साइमन मार्टिन्स प्रोसेस पनि भनिन्छ। यसलाई चाहिँ साइमन मार्टिन्स प्रोसेस पनि भनिन्छ यसलाई चाहिँ। ओके यसमा चाहिँ के हुन्छ हेमाटाइट ओर इज युज्ड एज द अक्सिडाइजिङ एजेन्ट। यसमा चाहिँ हेमाटाइट ओर या Fe2O3 के को रूपमा अक्सिडाइजिङ एजेन्टको रूपमा युज हुन्छ टु अक्सिडाइज इम्प्युरिटिज। काम चाहिँ के हुन्छ इम्प्युरिटिजलाई चाहिँ अक्सिडाइज गर्ने टु अक्सिडाइज इम्प्युरिटिज। यसमा चाहिँ के हुन्छ हिट सप्लाइड बाई बर्निङ प्रोड्युसर ग्यास। हिट सप्लाइड बाई प्रोड्युसर ग्यास। यसमा जुन यो हाम्रो हेमाटाइट ओर छ त्यसमा चाहिँ म्याग्निजसँग रियाक्सन गराउँदाखेरि म्याग्निज अक्साइड प्लस आइरन बन्छ। नेक्स्टमा Fe2O3 मै फोस्फरस सँग रियाक्सन गराउँदाखेरि हाम्रो के भन्छ P2O5 प्लस आइरन। अब यसैमा के भन्छ स्ल्याग फर्मिङ प्रोसेस सिमिलर टु द्याट अफ द बेसेमर प्रोसेस। जुन हाम्रो बेसेमर प्रोसेस त्यस्तै हाम्रो यसमा पनि के हुन्छ स्ल्याग फर्मेसन हुन्छ। स्ल्याग फर्मेसन सिमिलर टु एभोव ओके। अब यसमा हामी ओपन हार्ट प्रोसेसको चाहिँ एडभान्टेजहरू के हुन्छ यसमा चाहिँ के हुन्छ यसको चाहिँ मेरिट्स अफ ओपन हार्ट प्रोसेस। यसको चाहिँ फर्स्टमा के हुन्छ जुन हाम्रो यो हेमाटाइट ओर थियो नि आइरनको ओर त्यो चाहिँ के हुन्छ डाइरेक्टली कन्भर्टेड टु स्टिल। र यसमा हाम्रो जुन स्क्रैप आइरन पिसेजहरू हुन्छ त्यो पनि युटिलाइज हुन्छ र कन्भर्टेड टु स्टिल। यो स्क्रैप आइरन पिसेजहरू युटिलाइज हुन्छ एन्ड कन्भर्टेड टु स्टिल। नेक्स्ट के छ रिजेनरेटिभ एन्ड कन्ट्रोल हिटिङ सिस्टम इज युटिलाइज। यसमा चाहिँ के हुन्छ रिजेनरेटिभ र कन्ट्रोलिङ हिटिङ सिस्टम हुन्छ। रिजेनरेटिभ एन्ड कन्ट्रोलिङ हिटिङ सिस्टम इज युटिलाइज्ड। र नेक्स्टमा के हुन्छ बेटर क्वालिटी अफ स्टिल इज अब्टेन्ड। यसमा के हुन्छ बेटर क्वालिटी अफ स्टिल अब्टेन्ड। नेक्स्ट अब यसमा हाम्रो स्टिल जुन फर्मेसन भएको हुन्छ त्यसलाई चाहिँ हिट ट्रिटमेन्ट दिन्छ र त्यसको हाम्रो प्रोपर्टिज या कसरी हिट ट्रिटमेन्टहरू दिने त्यसको बारेमा पढौँ। ओके अब यसको हिट ट्रिटमेन्ट अफ स्टिल यसमा द प्रोपर्टिज अफ स्टिल अल्सो डिपेन्ड्स अपन हिट एन्ड ट्रिटमेन्ट प्रोसेसेस। अब ट्रिटमेन्ट प्रोसेसहरू के छ फर्स्टमा एनियलिङ आउँछ। अब एनिलिङमा के हुन्छ इट इज द प्रोसेस अफ हिटिङ स्टिल। यसमा चाहिँ के हुन्छ स्टिललाई हिट गर्ने प्रोसेस हो टु रेडनेस फ्लोड बाई स्लो कुलिङ। र यसमा जुन स्टिल फर्म हुन्छ इज सफ्ट। स्टिल फर्म जुन हाम्रो हुन्छ लास्टमा चाहिँ त्यो चाहिँ के हुन्छ सफ्ट हुन्छ
र इलास्टिक टाइप हुन्छ, सफ्ट एन्ड इलास्टिक टाइप हुन्छ। नेक्स्ट हाम्रो हिट ट्रिटमेन्टको प्रोसेस के हो? हार्डनिङ र क्विन्चिङ। नेक्स्ट हाम्रो बीमा हार्डनिङ एन्ड क्विन्चिङ। अब यसमा के हुन्छ, त्यसमा त के हुन्छ, रेडनेससँग हिट गरेर बनाउँथ्यो र त्यसलाई चाहिँ स्लोली कुलिङ गर्थ्यो। अब नेक्स्ट यसमा हार्डनिङ र क्विन्चिङ छ। अब यसमा चाहिँ के हुन्छ, इट इज द प्रोसेस अफ हिटिङ स्टिल। यसमा पनि के गर्छ, स्टिललाई हिट गर्छ टु रेडनेस। त्यसमा चाहिँ के हुन्थ्यो, स्लोली कुलिङ हुन्थ्यो। यसमा चाहिँ फ्लोड बाई इमिडिएट कुलिङ। यसमा के चाहिँ इमिडिएट कुल गरिदिन्छ बाई प्लङ्गिङ इन्टु वाटर और ओइल, बाई प्लङ्गिङ इन्टु वाटर और ओइल। दिस रिजल्ट्स, यसबाट जुन हाम्रो स्टिल जुन बनेको हुन्छ, जुन स्टिल फर्मड हुन्छ, त्यो स्टिल फर्मड चाहिँ हाम्रो के हुन्छ, हार्ड र ब्रिटल हुन्छ। हार्ड एन्ड ब्रिटल टाइप। नेक्स्ट थर्डमा के छ हाम्रो टेम्परिङ। यो टेम्परिङमा चाहिँ अब यसमा चाहिँ के हुन्छ, यसमा पनि के हुन्छ, हार्डनिङ अफ स्टिल इज डन। यसमा चाहिँ के हुन्छ, सुरुमा हार्डनिङ गर्छ स्टिललाई, स्टिल चाहिँ के हुन्छ, हार्डनिङ हुन्छ। नेक्स्ट एन्ड देन सब्जेक्टेड टु द एनिलिङ प्रोसेस, एन्ड देन टु एनिलिङ प्रोसेस, एन्ड इट इज सेड टु बी टेम्परिङ। द स्टिल फर्मड वुड बी, यसमा जुन हाम्रो स्टिल फर्म भएको हुन्छ, स्टिल फर्मड जुन भएको हुन्छ हाम्रो, त्यो चाहिँ के हुन्छ, हाम्रो स्लाइटली इलास्टिक एन्ड स्लाइटली हार्ड। स्लाइटली इलास्टिक एन्ड स्लाइटली हार्ड हुन्छ। र यस्तै हाम्रो अरू पनि प्रोसेस छ, डी र ई, त्यसको नाम मात्रै थाहा पाएन। एउटा के हुन्छ, केस हार्डनिङ हुन्छ, अर्को चाहिँ के हुन्छ, नाइट्रेडिङ हुन्छ। केस हार्डनिङ, नेक्स्ट चाहिँ नाइट्राइडिङ। अब यसमा जुन हामी आइरन पढिरहेछौँ, त्यसको चाहिँ के हुन्छ, रस्टिङ अफ आइरन। जुन चाहिँ हाम्रो खिया लागेको हुन्छ नि, त्यसलाई चाहिँ रस्टिङ अफ आइरन भनिन्छ। रस्टिङ अफ आइरनमा अब द फेनोमेना अफ कोरोजन अफ एयर। यसमा चाहिँ के हुन्छ, जुन हाम्रो आइरनको चाहिँ कोरोजन हुन्छ बाई मोइस्ट एयर इज सेड टु बी रस्टिङ। यही भनेको हाम्रो रस्टिङ हुन्छ। एन्ड द ब्राउन सब्सटेन्स फर्मड आफ्टर कोरोजन इज कल्ड रस्ट। अनि ब्राउन सब्सटेन्स जुन बनेको हुन्छ, ब्राउन सब्सटेन्स फर्मड आफ्टर कोरोजन इज रस्ट। त्यसैलाई चाहिँ रस्ट भनिन्छ। र यसको मेकानिजम चाहिँ इलेक्ट्रोकेमिकल थ्योरी अनुसार चाहिँ एक्सप्लेन गर्न सकिन्छ। यसमा के हुन्छ, अकॉर्डिङ टु इट फर्मेसन अफ ग्याल्भेनिक सेल इज मेन कज अफ रस्टिङ। यसको मेन कज चाहिँ के हो, मेन कज अफ रस्टिङ चाहिँ हाम्रो के हुन्छ, ग्याल्भेनिक सेलको फर्मेसन। र यसमा के हुन्छ, ड्यू टु अनइक्वल डिस्ट्रिब्युसन अफ इम्प्युरिटिज एन्ड रफ सर्फेसेस डिफ्रेन्ट साइड्स गेन डिफ्रेन्ट पोटेन्सियल्स। र यसमा अब रस्ट चाहिँ कसरी फर्मेसन हुन्छ, यसमा जुन हाम्रो ग्याल्भेनिक सेल सेटअप भएको हुन्छ नि, जुन हाम्रो ग्याल्भेनिक सेल जुन हाम्रो सेटअप भएको हुन्छ, इन प्रेजेन्स अफ इलेक्ट्रोलाइट वाटर, इन प्रेजेन्स अफ इलेक्ट्रोलाइट
वाटर। यसमा के हुन्छ एसिडिक इम्प्युरिटिज क्याटालाइजेज रियाक्सन। यसमा जुन हाम्रो एसिडिक इम्प्युरिटिजहरू हुन्छ नि त्यसले चाहिँ के गर्छ रियाक्सनलाई चाहिँ क्याटालाइज गरिदिन्छ। एसिडिक इम्प्युरिटिज क्याटालाइजेज रियाक्सन। यसमा के हुन्छ जुन चाहिँ लो पोटेन्सियल साइड हुन्छ नि त्यो चाहिँ एनोडमा जान्छ। लो पोटेन्सियल साइड भएको त्यो चाहिँ एनोडमा हाम्रो एक्ट गर्छ। जस्तो आइरनमा 2टा इलेक्ट्रोन दिएर यो Fe++ हुन्छ र नेक्स्टमा हाई पोटेन्सियल चाहिँ के हुन्छ क्याथोडमा जान्छ। हाई पोटेन्सियल साइड यो के हुन्छ क्याथोडमा जाने हो। र यसमा के हुन्छ जुन हाम्रो वाटर हुन्छ अक्सिजन र इलेक्ट्रोन। नेक्स्ट हाम्रो यसमा के हुन्छ 4वटा इलेक्ट्रोन चाहिँ लिएर यो चाहिँ के हुन्छ हाम्रो 4OH- हुन्छ। र यसैमा हाम्रो अरू हेर्दाखेरि यसमा के हुन्छ हाम्रो जुन Fe++ आइरन हुन्छ त्यसमा चाहिँ यही OH- भएर FeOH2 फेरस हाइड्रोक्साइड। र नेक्स्टमा हाम्रो अक्सिजन र वाटरको प्रेजेन्समा यही हो हाम्रो के हो मोइस्ट एयरको प्रेजेन्समा जुन हामी FeOH3 भन्छ नि यो फेरिक हाइड्रोक्साइड बन्छ। अब यही फेरिक हाइड्रोक्साइडबाट हाम्रो के हुन्छ Fe2O3 बन्छ र वाटर मोलिक्युल निस्किन्छ। र फाइनल्ली यसमा चाहिँ के हुन्छ लास्टमा जुन फाइनल्ली यसमा जुन हाम्रो Fe2O3 आएको हुन्थ्यो र यसमा कति मोलिक्युल अफ वाटर हुन्छ त्यो थाहा हुन्न त्यसैले यसलाई X लेखिन्छ र यो हाम्रो Fe2O3.X H2O जुन भन्छ नि यसैलाई चाहिँ यो हाम्रो के हुन्छ रस्ट हुन्छ। ओके। र अब लास्ट हाम्रो यसको टपिक छ प्रिभेन्सन अफ रस्टिङ। यसको प्रोपर्टिज केमिकल प्रोपर्टिजहरू त्यस्तो चाहिँ खासै क्वेसनहरू सोधिराखे हुन्न इन्ट्रान्समा चाहिँ त्यसैले यसको यति कुराहरू प्रिभेन्सन अफ रस्टिङ लास्ट टपिक है आइरनको चाहिँ। अब रस्टिङ हुनबाट हामीले कसरी बचाउन सक्छौँ। अब सुरुमा त के हुन्छ बाई एप्लिकेसन अफ कोटिङ अफ पेन्ट ओइल और ग्रिज। प्रोटेक्टिभ कोटिङ अफ पेन्ट ओइल र ग्रिजहरूको प्रोटेक्टिभ कोटिङ हाल्न सकिन्छ। नेक्स्टमा के हुन्छ बाई युजिङ कोरोजन इन्हिबिटर सच एज सोडियम हाइड्रोक्साइड कङ्क HNO3 र अर्को के हुन्छ फोस्फोरिक एसिडहरू चाहिँ युज गरेर यसलाई चाहिँ यो सबै के हो कोरोजन इन्हिबिटर हो। नेक्स्टमा के छ बाई क्याथोड प्रोटेक्सन मेथड। यसमा चाहिँ के हुन्छ जुन आइरन चाहिँ कनेक्टेड विथ इलेक्ट्रोपोजिटिभ मेटल हुन्छ नि त्यसमा चाहिँ ड्यू टु दिस मेटल्स फर्म एनोड एन्ड अन्डरगोज अक्सिडेसन व्हिच देन प्रिभेन्ट्स अक्सिडेसन अफ आइरन। दोज इलेक्ट्रोपोजिटिभ मेटल्स आर कल्ड सेक्रिफिसियल मेटल्स। यसमा जुन हाम्रो क्याथोड प्रोटेक्सन मेथड भनेपछि त्यहाँबाट हामी प्रिभेन्ट गर्न सक्छौँ। र अब यसको एउटा क्वेसन गराउँछु। अरू चाहिँ जे क्वेसनहरू हुन्छ तिमीहरू इन्फिनिटी एकाडेमीमा म्यासेज गर्नु त्यहाँबाट पनि क्वेसनहरू तिमीलाई आउँछ। ओके ल क्वेसन एउटा गरौँ। अब एउटा क्वेसन के आउन सक्छ प्योरेस्ट फर्म अफ आइरन इज अप्सन एमा आयो हाम्रो टाइप अफ आइरन के थियो पिग आइरन थियो। नेक्स्ट बीमा थियो कास्ट आइरन, सीमा के थियो स्टिल र डीमा के थियो रफ्ट आइरन। यसमा त अब हेर यसमा हाम्रो यो पिग आइरन र कास्ट आइरन भनेको एउटा यो भनेपछि यो एउटा हुनसक्छ अर्को स्टिल हुनसक्छ या रफ्ट आइरन हुनसक्छ भनेपछि यो दुईवटा हाम्रो अप्सनल लाग्छ भने यो हाम्रो भएन। नेक्स्टमा के छ प्योरेस्ट फर्म हामीले पढ्दाखेरि के थियो रफ्ट आइरन भनेपछि अप्सन डी इज द एन्सर।
नेक्स्टमा अरू यसमा व्हिच अफ द फ्लोइङ कोरेट्स इन मोस्ट एयर भन्दाखेरि एउटा क्वेसन यसरी पनि सोध्न सक्छ व्हिच अफ फ्लोइङ कोरोड्स इन एयर एयरमा चाहिँ कुन चाहिँ कोरोजनमा हुन्छ जस्तो एमा के छ गोल्ड नेक्स्टमा सिल्भर अनि निकेल र डीमा हाम्रो आइरन यो त प्योरेस्ट फर्म हुन्छ यो त भएन नेक्स्टमा निकेलको चान्सेस हुन्छ तर आइरन चाहिँ हाम्रो हुन्छ भनेर यही पढाएको थियौँ ल आजको लागि यति थ्याङ्क यू